फिल्म इन्डस्ट्रीमा त्यो फिल्म इन्डस्ट्री कसैको बाउको बिर्ता हैन जसले पनि गरेर खान सक्छ आफ्नो कला कलालाई प्रस्तुत गरिसकेपछि पल शाह बनेका हुन् भन्ने हामीले ती जो सिन्डिकेट लगाउनेहरू सामन्तीहरू छन् तिनीहरूलाई हामी यहीँबाट जानकारी के दिन चाहन्छौँ भने त्यो चलचित्र क्षेत्र दुर्गेश थापा लगायतका कलाकारिता क्षेत्रका दलालहरूको बिर्ता हैन यहाँ कुना कन्दराबाट जुन पलसाले गरेको योगदान छ त्यो योगदानलाई मूल्याङ्कन गर्दै देश विदेशमा रहेका सम्पूर्ण नेपालीले यति बेला यत्रो डिजाइन रहेछ जुन पलसालाई मार्नेसम्मको डिजाइन बनाए दुर्गेश थापाले तिनलाई यो दाङ जिल्लाबाट मात्रै बहिष्कार होइन नेपालबाटै बहिष्कार गर्नु कुनै पनि मेला र महोत्सवमा दुर्गेश थापालाई स्टेज चढाइयो भने दाङका युवाहरू त्यही ठाउँमा पुगेर दुर्गेशको टाउको फुटाल्नेछन् ढुङ्गा प्रहार गर्नेछन् त्यसको जिम्मा त्यही स्वयं त्यो जिम्मा स्वयं आयोजकले लिनुपर्नेछ त्यसकारणले प्रत्येक ठाउँका सामाजिक काम सामाजिक कार्यक्रमहरूबाट दुर्गेश थापा भन्ने जन्तुलाई बहिष्कार गरौँ भन्न चाहन्छु सबभन्दा पहिले त अर्को अब अर्को कुरा के रह्यो भनेदेखि जुन पल्सामाथि लगाइयो लालछनाहरू डिजाइनको त सबैले अहिले सामाजिक सञ्जालमा तपाईँहरूले सबैले सुन्नुभयो त्यो आवाज कसरी चाहिँ प्रेसरमा राखेर हिजो जोशी आएर बोलेका छन् पल शाहका जो हिजो म्यानेजर बनेर बसेका थिए उनले झन् क्लियर बनाइदिइसकेका छन् दुर्गेश लगायतका पाँचजनाका ती डिजाइनकर्ताले उनको जिन्दगी बर्बाद बनाउनलाई हिजोको दिनमा इन्डियामा सुशान्त सिंह राजपूतलाई मर्न बाध्य बनाइएन यस्तै बनाउन खोजिएको रहेछ यो कारण के देख्छौँ मैले भनेदेखि हिजोको दिनमा पल शाह दाङ आउँदाखेरि हामी कसैले वास्ता गरेनौँ देशको एउटा सेलिब्रिटी देशको एउटा गन्ने कलाकारमा गनिएको मान्छे यही प्युठानमा जाउँ रोज राणा आउँदाखेरि बाइकको ताती कहाँदेखि सुरु हुन्छ भालुवाङदेखि प्युठानसम्म विराज भट्ट हेरौँ यही धनगढीमा जाउँ एयरपोर्टदेखि घरसम्म तर पल शाह मुसो आयो कि बिरालो गयो हामीलाई पत्तो भएन नि हामी युवाहरू पल शाहलाई अबको दिनमा बुटोलबाट सुरक्षा गरेर दाङ ल्याउनुपर्छ यस्तै लागि हामीले आजको यो कार्यक्रम योजना गरेका छौँ र अर्को कुरा के पनि हो भनेदेखि भोलि डिजाइन गरेर राजनीति गरेर पल शाहलाई केही झुटा मुद्दामा फसाउनको लागि डिजाइन गरियो भने यी युवा त हामीले डमी मात्रै हो यो भोलि सम्पूर्ण देशभरिका युवा यसरी जागुन भन्नको लागि पल्साको जन्मस्थानबाट हामीले यो कार्यक्रम आयोजना गरेका छौँ हामीले देखिरहेका छौँ पल्साको मैले नमन गर्न चाहन्छौँ एउटा यस्तो छोरा जन्माइदिनु भयो जसले नेपालीहरू पल्सा अब तपाईँको मात्रै छोरा होइन प्रत्येक नेपालीको छोरा हुनुहुन्छ उहाँलाई अन्याय पऱ्यो भने हामी ज्यान दिन तयार सम्पूर्ण मिडियाका साथीहरूलाई पनि एकदम धन्यवाद दिन चाहन्छु यसलाई अझै राष्ट्रिय रूपमा यदि पल शाहले न्याय नपाएको खण्डमा यस्तै युवाहरू जिल्ला जिल्लाबाट जाग्न जरुरी छ र यसको लागि सबैले पहल गरिदिनु होला र पल शाहको न्यायको लागि हामी मर्न पनि तयार छौँ र यति बेला सबै रामपुरका सम्पूर्णलाई हामी सम्मान गर्न चाहन्छौँ सम्पूर्णलाई यो हामीले औपचारिक कार्यक्रम भन्दा पनि हामीले यहाँबाट बाइक र्याली सुरु गरेर यो चाहिँ देशैभरिबाट भोलिको दिनमा पल्साको न्यायको लागि यसले पनि केही भूमिका खेलोस् भनेर यो ठाउँमा आएका थियौँ र यही कुराहरू हामी कलाकार पनि छौँ यहाँ मिसिएका होइन यसै गरी पत्रकारहरू पनि छौँ धेरै चलचित्र कर्मीहरू पनि छौँ त्यो कारणले गर्दा चलचित्रमा काम गरेकै हुनाले मैले अङ्कित डिसीलाई उहाँ चाहिँ विवेकशीलको दाङ जिल्ला संयोजक पनि हुनुहुन्छ उहाँलाई पनि केही कुराहरू राखिदिनको लागि हार्दिक अनुरोध गर्छु धन्यवाद आज हामी साँच्चिकै भित्रबाट पिरोलिएका छौँ साँच्चिकै मेहनत गर्ने मजदुर गर्ने दुःख गर्ने मान्छेहरू पछाडि पर्ने हावा चिज ल्याएर कि दुर्गेश जेलमा कि दुर्गेश जेलमा भने कि त सबैले सुन्नुभयो होला नि होइन भने हामी नेपालबाट बहिष्कार गर्छौँ इन्डियामा भाड मात्र रेल चढेर जाने बेला आएको छ साँच्चीको उसले गीतको
ये गीत निकालेका थिए नि उनी आखिर यही दिन देख्न लाग्ने छ बहिष्कार हामी नेपालबाट मात्र होइन देशैबाट अब हामी दुर्गेश थापालाई यति हेर्न चाहन्छौ सडकका गल्ली गल्लीमा कालो मोछो जुत्ताका माला लगाएर सबै तरह थुक थुक गर्दै अनुहारमा थुक्दै हिँडाउनु पर्ने बेला भएको छ साच्चै मेहनत मजदुर गर्ने दुःख गर्ने खराब प्रतिभा भएका मान्छेहरूलाई तिमीहरू जस्ता गद्दार तिमीहरू जस्ता दलाल तिमीहरू जस्ता फटा गुभोग भास्त्रीहरूले बिगार्नी कलाको महत्त्व छैन तिमीहरू साच्चीकै कला बुझेर आएको भए साच्चीकै मेहनत गरेर आएको भए बुझ्थ्यौ तिमीहरूलाई कला भनेको सम्मान भनेको मान भनेको थाहै छैन तिमीहरू दुर्गेश थापा मात्रै होइन यदि यदि दुर्गेश थापा अरू जन्मिन्छन् भने पनि नजन्मिन्थे हामी कुचल्न तयार छौँ एकजुट भएर हामी साच्चीकै भित्रैबाट पल्साका गीत राम्रो चाह होइन साच्चीकै पल्साले दुःख पर्ने बेलामा हामी कतिको जाग्न सक्छौँ हामी कतिको माया देखाउन सक्छौँ देखाउने बेला आएको छ यो यस्तो भूमि हो दाङ जिल्ला पल्सा जस्तो महान कलाकार जन्माउन सक्ने भूमि हो यो आँगन म जहाँ उभिएर बोलिराखेको छु पल्सा तातै तातै गर्दै खेलेर एउटा चाहिँ सिङ्गो कला सिकेको ज्ञान सिकेको भूमि हो यहाँ पल्साको बुवा हुनुहुन्छ नमन गर्न चाहन्छु उहाँ जस्तै मान्छे उहाँ जस्तै बुवा सबैका हुन् आज पल्सा उहाँको मात्र छोरा होइन हामी सबैको छोरा हुन् यदि पल्साले न्याय पाएनन् भने यदि पल्साले कदम कदाचित कुनै कारवाही भोग्नु पर्ने अवस्था आयो भने यो देशमा न्याय मर्यो भने हामी जिउँदो छौँ हामी जागेका छौँ हामी साँच्चीकै फिल्डमा उत्रे अब एउटा टोली दुर्गेशको घर जान्छ अर्को टोली काठमाडौँ दुर्गेश कुन गल्लीमा लुकेर देखाउँछ भने हामीलाई त्यो खबर गरिहाल्नु त्यो फटा दुर्गेश भन्ने फटा नालीको किरालाई हामी ल्याएर जुत्ताका माला लगाएर सडक सडकमा हिँडाउन तयार छौँ छौ कि छैनौँ सामान्य मान्छेलाई सामान्य ठाउँबाट सामान्य गाउँबाट सामान्य परिवारबाट आएको पल शाह जस्तो एउटा महान कलाकारलाई जुन षड्यन्त्रकारी भूमिकाबाट फसाइयो त्यो अडियो क्लिप हेर्दा प्रष्टै हुन्छ हिजो जोशीको अन्तर्वार्ता हेर्दा प्रष्टै हुन्छ कि उनलाई दबाबमा राखेर मार्नेसम्मको प्लान बनाइयो यसको घोर विरोधी छौँ अब भने यो कुरा सुनिसकेपछि हामीलाई साँच्चीकै मन दुख्यो र यो कार्यक्रम गर्नुपर्छ र यो कार्यक्रमलाई हामीले राष्ट्रव्यापी रूपमा लैजानुपर्छ भनेर अर्जुन हमाल जसले चाहिँ यो कार्यक्रम गरम गरमदायी पल्साको न्यायको लागि गरम भनेर हिजो सामान्य कुरा भएको थियो बिहान मात्रै ल सुरु गरौँ भनेर हामीले यो जो सबैले साथ दिनुभयो उहाँलाई धेरै धेरै धन्यवाद छ दुई शब्द राखिदिनुको लागि म अर्जुन हमालजीलाई अगाडि बोलाउँछु अर्जुन हमाल अनि त्यसै गरी अब यो जुन खेल खेलेर यो दुर्गेश थापाले उहाँलाई बजाएर त्यसलाई दुर्गेश यस्तै छ भन्ने गरेर हामीले सुन्ने दिदी बहिनीको अगाडि पनि सुन्यौँ गायौँ गिदायौँ हिँड्यौँ होइन तर त्यही गर्दा गर्दै आज जुन एउटा सानो जिल्लादेखि उठेर त्यो ठुलो जिल्लामा गएर जसले सडकदेखि उठेर आज त्यो ठाउँमा त्यो लक्ष्यमा पुगेको मान्छेलाई एउटा गिरो लागेर मार्ने जुन उनको सान्जल चल्यो त्यसमा चाहिँ हामीले चाहिँ एउटा अलिकति पनि विरोध गर्नुपर्छ यो हाम्रो त हामी मात्रै होइन यो प्रत्येक जिल्लाबाट उठ्छ अब होइन हामीले एउटा यो एउटा सानो एउटा दुई चारजना आज जाम दुई चारजना गएर एउटा अलिकति त्यो दिउँ भनेर मात्रै हो हाम्रो पछाडि हजारौँ युवाहरू छन् पलको पछाडि लाग्ने हजारौँ युवाहरू छन् अनि पल्सा यो नेपालको र यो उहाँको आमा बुवाको मात्रै छोरा होइन यो नेपालको अनि यो एउटा यो नेपालको आमाको छोरा हो र उहाँका छोराछोरी एउटा पल मात्रै होइन हामी हजारौँ युवाहरू छौँ उहाँको यति सोच्ने होइन अब चाहिँ म योभन्दा धेरै बोल्न त्यो रेकर्ड सुन्दा झोला बोकाएर दाङ पठाउँछु झोला बोकाएर के पल्सा गोठालो गएको उसकोमा दुर्गेश थापामा गोठालो गएको त होइन नि मेहनत गरेर जिरोबाट यो लेभलसम्म चुमेको एउटा कलाकारलाई यस्तो फोहोरी शब्द बोल्ने दुर्गेशलाई त खोजी उसको म सार्वजनिक कार्यक्रममै भन्न चाहन्छु जहाँ भेट्नुहुन्छ त्यही ठोक्नुहोस् यो अनुहार काम नलाग्ने सर्जरी गर्ने बनाइदिन्छु हात खुट्टा भाँचिदिनुहोस् त्यसको हामीले ठोक्छ र त्यो कुनै पनि म्युजिक भिडियोमा देखिनन् डायकको नब बनाएर छोडिदिनुहोस् त्यसलाई भन्न चाहन्छौँ हामी यति आक्रोशित छौँ पल्साको कोही छैन होइन हजारौँ छौँ हामी दाङमा
लाखौं छौं लाखौंको संख्यामा भोलि परिआएको खण्डमा ज्यान पनि दिन्छौं हामी र फेरि यही कुरालाई समर्थन गर्दै आउनु भएको रापरपा नेपालको उहाँ चाहिँ सक्रिय कार्यकर्ता पनि हुनुहुन्छ प्रकाश केसीलाई दुई शब्द राखिदिनु प्रकाश केसी हार्दिक अनुरोध प्रकाश केसी सरले चाहिँ न्याय पाउनु पर्छ भन्ने मेरो धारणा हो यो चाहिँ भक्कर दाङबाट सुरुवात मात्रै हो यस्तो छ 77 जिल्लाबाट आउनेछ ख्याल गर्नु होला पल्सले न्याय पाउनै पर्छ पल्सले न्याय पाउनै पर्छ पाउनै पर्छ पाउनै पर्छ पल्सले न्याय पाउनै पर्छ दुर्गेशलाई फाँसी दिनै पर्छ दुर्गेशलाई फाँसी दिनै पर्छ दुर्गेशलाई फाँसी पाउनै पर्छ पल्सले न्याय पाउनै पर्छ पल्सले न्याय यहाँका Tanggal 9 ini kan ya.